आज म कुरा गर्छु कि कलिफ्लावरमा फङ्गस लागेपछि त्यसलाई कसरी कन्ट्रोल गर्ने र कसरी राम्रो खाले त्यसलाई हुर्काउने राम्रो फल फलाउने। अब तपाईँहरू यो हेर्नुहोस्, यो कलिफ्लावरको पातमा यहाँ चाहिँ फङ्गस लागेको छ, यहाँ पनि लागेको छ, यहाँ हेर्नुहोस् यहाँ पनि लागेको छ। यसले के गर्छ कि पातहरूलाई सुकाइदिन्छ र त्यसपछि के हुन्छ कि लास्ट कन्डिसनमा यस्तो हुन्छ कि त्यो सबै सुकेर जान्छ। यसलाई कन्ट्रोल गर्नलाई के गर्नुपर्छ कि हामी सुरुमा भएको रोग स्टार्टिङ बेलामा नै त्यसको पातहरूले के गर्नुपर्छ, कलेक्सन गर्नुपर्छ। सबै पात रोग लागेको पातलाई कलेक्सन गर्नुपर्छ। कलेक्सन गरेपछि त्यसलाई के अरू प्लेसमा यसलाई डिस्पोजल गर्नुपर्छ। फिल्डमा किन नफाल्ने, फेरि फाल्दाखेरि यसको यसमा फङ्गसहरू हुन्छ, त्यो फेरि अरू बोटमा गएर सर्न सक्छ र अरू बोटलाई पनि हानि पुर्याउन थाल्छ। यो त हाम्रो यो आर्टिफिसियल मेथड हो। यसमा कि अब साइन्टिफिक एउटा के हुन्छ कि अब हामी यसमा अरू मेथडले पनि स्प्रे गरेर पनि हामी कन्ट्रोल गर्न सक्छौँ कि जस्तै कि अब ढुसिएर माथिबाट छर्ने, ओसबाट बचाउने, खारानी छर्ने, यो सबै यसको मेथडहरू छ कि कसरी कन्ट्रोल गर्ने। यहाँ पनि हेर्नुहोस्, यहाँ पनि फङ्गस लागेको छ, यो पातले पनि कलेक्ट गर्नु र यसलाई अरू ठाउँमा डिस्पोजल गर्नु। टुडे फर दिस मच, थ्याङ्क यू फर वाचिङ दिस भिडियो।